यो विशाल पृथ्वी यसमा हाम्रो सानो र सुन्दर देश नेपाल र यही हाम्रो देश नेपाललाई विश्व समक्ष चिनाउन सफल विश्वकै सर्वोच्च शिखर सगरमाथा र त्यही सगरमाथा भएको जिल्ला सोलुखुम्बु भ्रमण गर्न जाँदैछौँ हामी। फाइनली सल्लेरी बजार बाइक धोयो हो दाइ, के डिस्कमा माटो जमाइ हो माटो पुरै पछाडि कस्तो छ पहिला झन् अलिअलि धोएर त राम्रो भएछ नभए यो सबै हिलो हिलो छ क्या सबले बाइक धुँदैछन् अब हामी सलेरतिर जान्छौँ दाजु बाटो कस्तो छ उता ठिक छ है सो गाइज गुड मर्निङ फ्रम धाप अब हामी लाग्दैछौँ सलेरी सोलुखुम्बु सलेरीतिर वेलकम टु ओ आयो सोलुखुम्बु आज डे फो अनि लगभग हाम्रो ट्रिपको लास्ट डे हो अनि फाइनली वी आर एट सोलुखुम्बु हो भने जस्तो प्लान केही नै भएन मेन भनेको हाम्रो पिके पिक थियो है मेन डेस्टिनेसन पिके पिक थियो तर अब बाटो त्यस्तो भएको कारणले गर्दा हामी छिटै फर्क्यौँ नभए अहिलेसम्म पानी परिरहेछ यहाँ मात्र होइन नेपालभरि नै पानी परिरहेछ सबैतिर डुबान्छ धन्न यहाँ त सिमसिम पानी परेर त्यस्तो गाह्रो भएको छैन अब यहाँबाट चाहिँ पाताले 1 किलोमिटर रहेछ अनि त्यहाँदेखि सोलो त्यस्तै 30 किलोमिटर जति होला हामी यहाँ आउनुभन्दा अगाडि 2-3 दिन अगाडिदेखि चाहिँ धेरै राम्रो घाम लागिरहेको थियो अरे क्या घाम लागेर भ्यूहरू पनि धेरै राम्रो देखिने यो ठाउँबाट चाहिँ माउन्ट एभरेस्टकै ल्यान्ड हो गयो त्यही भएर यहाँबाट चाहिँ माउन्ट एभरेस्ट चाहिँ जहीँबाट पनि देखिने क्या यहीँ डाँडाबाट देखिने जहीँबाट देखिने क्या तर अब त्यस्तै बेला आइयो दुःख लागिरहेछ यत्रो हिँड्यो है अन्तिममा त्यो डेस्टिनेसन पुग्न नपाउँदा दुःख लाग्छ नि त अहिले चाहिँ हामी यहाँ पातले भन्ने ठाउँमा छौँ हामी जानुपर्ने चाहिँ उहाँ सल्लेरी हो हामी बागखोर हुँदै बेली डाँडा हुँदै टिङ्ला भिडिसी हुँदै माथि सल्लेरीसम्म जान्छौँ अनि यहाँ पातले भन्ने ठाउँबाट देखिने चाहिँ हाम्रो एकदम माउन्ट एभरेस्टको भ्यू यस्तो देख्न सकिन्छ हामीले यहाँबाट फेरि कञ्चनजङ्घा दुधकुण्ड गौरी शङ्करहरू पनि राम्रोसँग देख्न सकिन्छ जान्छ अगाडि यो चाहिँ के भएको रहेछ बिग्रेकै हो यस्तो ठाउँमा यार उयो झरै क्या यार पहिरो झरै क्या हो ल अँ नत्रु न उत्रिनु एकछिन त डर लाग्यो नि यार ओहो त्यो कस्तो दामी देखेको क्या त्यो गाउँ पछाडि भ्यू ए जति घर बनाएर बस भन त म त जति अलिकति सुविधा कम हुन्छ नभए त लास्टै मजा हुन्छ नि यार यहाँ गाला पनि रातो गाला रातो भइहाल्छ नि मेरो पनि कति 1.5 घन्टा पुगिन्छ त्यत्रो लाग्दैन होला त्यत्रो लाग्दैन बाटो यत्तिकै बाटो यत्तिकै छ हजुर हस् हस् हुन्छ हुन्छ अङ्कल सर नेपालको माया हुनेलाई कम्ती नै यतिको नेपालको झन्डासम्म राख्न पाइयो नेपाल नेपालले धेरै माया गर्दछ भन्ने हुन्छ तर सबैले बोक्नु भएको छ हजुर बोक्नु भयो यत्तिकै हुनु पऱ्यो क्या भनेको उहाँ चाहिँ तपाईँहरू झापाली
कसको सरको ए बोला हार अरे जय झापाली सर पनि झापाली हुनुहुन्छ कि क्या हो कहाँ ढुङ्गामा चिप्लियो नि त जुत्ता भिजो जुत्ता भिजो अहिले लगभग 3 बजेको छ अनि यो हाम्रो आजको लास्ट दिन अब भर्सक हामी बाटो छुट्याउनको लागि सल्लेरी घुम्छौँ अनि आएर ओखलढुङ्गामा बस्छौँ सो द्याट अब भोलि हामीलाई सजिलो होस् जानलाई अलिकति बाटो पनि छुट्टिन्छ नि त फाइनली सल्लेरी बजार यत्रो दुःख गरेर भए पनि प्लानै क्यान्सल हुन्छ जस्तो भइसकेको थियो हाम्रो पानीले गर्दा जे होस् यहाँसम्म आउन पाइयो जिल्ला प्रहरी कार्यालय सोलुखुम्बु चाहिँ हामी थाप्लो एयरपोर्टमा आइसकेका छौँ हामीले भनेको अन्तिम डेस्टिनेसन पनि यही थियो है थाप्लोसम्म आउने भनेर सोचेको थियौँ आइयो पनि यस्तो पानी झरिया पनि यहाँसम्म आउन पाइयो है खुसी लागिरहेछ अब हामी सल्लेरी बजार घुम्छौँ अनि त्यसपछि आज बाटो छुट्याउनको लागि ओखल ढुङ्गा छुट्छौँ अनि त्यसपछि घर जान्छौँ भात खान्छौँ है अब चाहिँ हामी सोलुखुम्बुको सल्लेरी बजारमा छौँ बिहानको खाजा खाना हामी लगभग 4 बजे खाँदैछौँ ढिला भयो आज अब हाम्रो भोलिको प्लान भने झापा पुग्ने हो त्यही भएर बाटो छुट्याउन हामी आज ओखलढुङ्गा गएर बस्ने प्लान छ मौसमले साथ दियो भने भोलि हामी झापा पुग्छौँ सल्लेरी बजारमा छौँ अब हामीले खाना पनि खाइसक्यौँ यहाँ अनि हामी जहाँसम्म आउने भनेको थियौँ त्यहाँसम्म आयौँ थाप्लोसम्म भनेको थियौँ अब पिके पिक्ची जान पाइएन योपालि तर छिटै टाइम मिलाएर पिके पिक्ची आउनै पर्छ धेरै राम्रो ठाउँ रहेछ त्यो त्यहाँ चाहिँ आउनै पर्छ अनि अब भ्लग पनि एन्ड गर्छु म यो 4 दिनको ट्रिप होप हजुरहरूलाई मन पऱ्यो होला मन पऱ्यो भने लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला र अब यस्तै भिडियोहरू म लिएर आउने नै छु त्यति बेलासम्मको लागि चाहिँ